आज हामीले सिक्नेछौँ प्लिज एन्ड थ्याङ्क यूको बारेमा। सो आउनुहोस् ढिला नगरिकन यो भिडियोजमा रहेको पाठ हामीले सिकौँ। म चाहिँ जोस क्रोएसियन भाषामा र नेपालीमा भन्नेछु। सो ओके, लेट्स स्टार्ट। मोलिम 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 मिन्स कृपया। दा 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 means हो। ने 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 means छैन। हवाला भाम हवाला भाम हवाला भाम means धन्यवाद। काकोसे काजे काकोसे काजे काकोसे काजे means कसरी भन्नुहुन्छ। गभोरी स्पोरिए गभोरी स्पोरिए गभोरी स्पोरिए means बिस्तारै बोल्नुहोस्। पोलाको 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 means बिस्तारै। पोनोभित्ती मोलिम पोनोभित्ती मोलिम पोनोभित्ती मोलिम means दोहोऱ्याउनुहोस् कृपया। ओपेत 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 means फेरि। रिएच जा रिएच रिएच जा रिएच शब्दको लागि शब्द। रिएच जा रिएचको मिल्छ शब्दको लागि शब्द। यस्तो सिरेकाओ यस्तो सिरेकाओ यस्तो सिरेकाओ मिन्स के भन्नुभयो। नेराजुमियम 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 मिन्स मैले बुझिन। दालिराजुमियस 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 मिन्स बुझ्नुभयो। यस्तो तो चनाची यस्तो तो चनाची यस्तो तो चनाची मिन्स यसको मतलब के हो। नेज्न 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 मिन्स मलाई थाहा छैन। गोबोरिसली इङ्ग्लिस कि गोबोरिसली इङ्ग्लिस कि गोबोरिसली इङ्ग्लिस कि मिन्स के तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ। दामालो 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 मिन्स हो थोरै। Thanks for watching this video. Subscribe this channel and press the bell icon. साथीहरू, यो च्यानलमा राखेको भिडियोजहरूले यदि तपाईहरुलाई के हेल्प पुगिरहेको छ भने प्लिज च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र साथमा राखेको बेल आइकन पनि प्रेस गरिदिनु होला। हस्त थ्यांक यू एन्ड बाइ बाइ।